काठमाडौँ उपत्यकामा गत आर्थिक वर्षको जेठ मशान्तसम्ममा नौ हजार छ सय त्रियासी सवारी साधन दुर्घटना भए त्यस अवधिमा साधन दुर्घटनाका कारण एक सय साथ सतहत्तर जनाको मृत्यु पनि भयो ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण गर्न प्रभावकारी काम गरिरहेको जनाए पनि तथ्याङ्कले भने त्यसलाई चुनौती दिइरहेको छ ज्ञानमणी नेपाल कालो टोपीले तयार पारेको रिपोर्ट हेरौँ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार गत वर्षको साउनदेखि यस वर्षको जेठ मसान्तसम्म काठमाडौँ भक्तपुर र ललितपुरमा नौ हजार छ सय त्रियासी सवारी दुर्घटना हुँदा एक सय सतहत्तर जनाको मृत्यु भएको छ सोही दुर्घटनामा दुई सय बयालिस जना गम्भीर घाइते भएका छन् भने सात हजार तिन सय त्रिसठी जना सामान्य घाइते भएका छन् सवारी दुर्घटनामा मृत्यु हुने मध्ये सबैभन्दा धेरै मोटरसाइकल तथा स्कुटर चालक रहेका छन् यस्ता दुर्घटनामा त्रियान्ब्बे जनाले ज्यान एका छन् यसै गरी पैदल यात्री छपन्न, साइकल यात्री चार ट्रक बस र कार दुर्घटनामा तिन तिन माइक्रो तथा टिपरमा दुई दुई र लोडर दुर्घटनामा एकजनाको मृत्यु भएको छ दुर्घटनामा मृत्यु हुने मध्ये एक सय पैतिस जना पुरुष र त्रिचालिस जना महिला रहेका छन् यस अवधिमा चालकको लापरवाहीबाट पाँच हजार सात सय पचहत्तर तीव्र गतिका कारण दुई का हजार का आठ सय एकतिस मादक पदार्थ सेवनका कारण का पाँच सय पन्चानब्बे यान्त्रिक गडबडीका कारण एक सय बयालिस ओभरटेकका कारण दुई सय सत्ताइस सडकको दुरावस्थाका कारण एक्काइस र मौसमका कारण चौतिस सवारी साधन दुर्घटनामा परेका छन् यता कार्यालयले सवारी दुर्घटनालाई कम गर्न विभिन्न कार्यक्रम अगाडि सारेको छ कार्यालयले मादक पदार्थ सेवन गर्ने विरुद्ध कडाई तीव्र गतिलाई नियन्त्रण गर्न प्रति घन्टा पचास भन्दा बढीको गतिमा सवारी चलाउन नपाइने नियम लागू गरेको छ सवारी साधनको स्थिति जाँच लामो दुरीका सवारी साधनमा दुईजना चालक छन् या छैनन् भन्ने विषयलाई विशेष निगरानी गर्दै आएको ट्राफिक प्रहरीले नाएको छ हाल देशभर तिस लाखभन्दा बढी सवारी साधन सञ्चालनमा छन् यी मध्ये काठमाडौँ उपत्यकामा मात्रै बाह्रदेखि पन्ध्र लाख सवारी साधन सञ्चालनमा रहेको तथ्याङ्क छ कार्यालयबाट का भित्रको सवारी साधन व्यवस्थापनमा एक हजार आठ सय बढी ट्राफिक प्रहरी परिचालित छन् सङ्घीय राजधानी समेत रहेको र संरचनाको दृष्टिले सुविधा सम्पन्न मानिएको काठमाडौँ उपत्यकामा यति धेरै दुर्घटना हुने गरेको छ भने देशभरको अवस्था कस्तो होला वास्तवमा दैनिक रूपमा बढिरहेको सवारी दुर्घटना कम गर्न ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्रै पर्याप्त हुँदैन यसमा सरकारले नीतिगत सुधार गर्दै सवारी चालक सर्वसाधारण र सरोकारवाला पक्षलाई सचेतना गराउनु आवश्यक छ ज्ञानमणि नेपाल कालोटोपी नेपाल नेटवर्क टेलिभिजन काठमाडौँ